बिन्ती गर्छु टिका तिमलाई एउटा कुरा भन्देऊ न मिल्छ भने मेरी बहिनी तिमी भन्दै तिमीलाई दुःख पर्यो भने मलाई जस्तै मानौला तिम्रो चित्त बुझ्छ भने राखी बानौला राखी पनि बाँच्छु मैले टिका पनि लगाइदिनु चाडबाड आउँदा मेरो घरमा सधैँ आइदिनु चाडबाड आउँदा धन्न अहिले बा आमा छन् रुँदा रुँदै हाँसिन्छ बा आमाको शेषपछि त माइती मासिन्छ बा आमाको बाउआमाको दोष होइन नि छोरी छोरी हुनु तिमीले माइती पाइसकेछौ अब नरुनु दुई दिन माइत गयो भने भन्छन् घरमा जान्छे कहाँ कति धेरै पीडा छन् दाइ छोरी मान्छेका धर्की धर्की नरौटीका सबै कुरा बुझ्छु म त्यही भएर त छोरी मान्छे सधैँ पुज्छु म दाइ भाइ भए आँगनीमा माइती घरको भाभदै जहिले जान्छु आँगन खाली रुन्छु म सधैँ तिमी यति साह्रै रुँदा मेरो मन मर्छ नि यो तिजमा मेरो घरमा नाच्न पर्छ नि यो नदाइ भन्न पाएकी छु नभई टिका लाउने हो आमा एक्लै पर्नुहुन्छ क्यारी आउने हो आमा लिन आउन आउँ भने भ्याउँछु मनी भ्याउन त 2-4 दिनलाई घाँस काटेर सँगै ल्याउन त 2-4 दिनलाई